अरू सबजनालाई नमस्कार। यो हाम्रो विपुल छेत्रीजीले गाउनु भएको इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार भन्ने गीत सिकाइदिनु न सर भन्नुभएको थियो। मैले असाध्यै सिम्पल तरिकाले सजिलो तरिकाले यो सिक्ने हिसाबले बजाउने हिसाबले पहिला आकार कसरी ल्याउने भन्ने हिसाबले चाहिँ गरिदिएको छु है। यो जी स्केलको बाँसुरीबाट चाहिँ मैले आज बजाएको छु। जी बेसको हो यो है। अनि त्यो स्केल पनि जीमा नै छ, कता कति जीमै भेट्छ। अब यो गीत बजाउनको लागि तपाईले पहिला सुरु यो जीबाट चाहिँ यसो सारे ग प ध सा सा ध प ग रे सा बजाउनुस्। यो भोपाली रागमा बेस भयो नि त हैन, त्यसमा मरनी चाहिँ छैन। अब गीत चाहिँ तपाईको त्यो 1 2 3 4 1 यो 2/4 मै छ है। यो कता कति सेलो बिटमा पनि सुन्छ। अनि स्टार्टिङ हुँदाखेरि चाहिँ इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार गर्दा इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार भन्दा रे ग प फेरि रे ग प अनि रे ग अनि पद प गरे रे सा है। अब तपाईलाई मैले यो अहिले यति भनेपछि तपाईले लगभग ओरल बुझ्नुहुन्छ। तर पनि अब यसको नोटेसन तपाईहरुलाई मैले त्यो डिस्क्रिप्सनको तल राखिदिएको हुन्छु। यो यसो हेर्नु, यो पुरै गीत यस्तै तरिकाले छ। अब गीतको म्युजिक पिच पनि यो बजाउन आएपछि तपाईहरुलाई आउँछ। अहिले चाहिँ सिम्पल पहिला सुरु गीत नै बजाउनुस्। अलि पछि भएपछि मसँग स्रोत साधन जुट्यो भने तपाईहरुलाई यसको कभर पनि बनाएर म राख्दिउँला। धेरै साथीभाइहरूले भन्नुभयो सर कभर पनि बजाएर राख्दिनु भनेर। त्यही अनुसारको ट्र्याक, त्यही अनुसारको स्रोत साधन जुट्यो भने कुनै दिन गराउँला। अहिले चाहिँ तपाईहरुलाई मैले यो बजाएर यसको डिस्क्रिप्सन तल राखिदिन्छु। अहिले चाहिँ भनिहालेँ तपाईहरुलाई हैन यो के छ भनेर। अब रे ग प रे ग प रे ग प पद प गरे रे सा रे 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 गरे सा ध तलको ध अनि रे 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 सा रे ग प गरे सा रे ग प। यो रे ग प घुमिरहेछ धेरै जस्तो है। धेरै यो गीतमा कम्प्लिटली गीत नै लगभग रे ग प रे ग प रे ग प मा गइरहेछ। सा छैन, रे ग प बाट छ है। यतिमै छ, धेरै गीत यति भित्रै घुमिरहेछ है। यो तलको ध हो है। अब तपाईले फुक्ने तरिका जिब्रो त्यो भित्र जिब्रोले नोट अनुसार गीतको भाका अनुसार इन्द्रेणी भन्यो रे ग प थु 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 यसरी हान्न पर्यो नि त जिब्रोले है। यसरी गर्नु लाटो हुन्छ। अब यो जान्नुपर्छ है। यसरी थु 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 यसरी चाहिँ जानुपर्छ। जिब्रोभित्र चाहिँ त्यस्तो हुन्छ। अनि त्यही अनुसारको ब्लोइङ, त्यही अनुसारको औँलाको पोजिसन भयो भने बाह्य सुनमा सुगन्ध हुन्छ। ल बुझ्नुभयो होला। ल अब मजासँग गर्नुहोस्। मेरो शुभकामना छ। यसको नोटेसन मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, यसो हेर्नु होला है त। ल धन्यवाद।